खेरि 5 दशक बित्न आँट्दाखेरि पनि सिक्किमे सन्तानलाई सचेत हुन नदिनु, सिक्किमे शाखा सन्तानको आँखामा कालो पट्टी बान्नुमा को जिम्मेवार छ भन्ने कुरो भविष्यमा दस्तावेजको आधारमा हामी खुलासा गर्दै जान्छौँ। फोर्थ ग्रेडको सिटिजन हुन्छ हाम्रो 62% सिक्किममा अनरिजर्भ जेनरलमा रहेका शाखा सन्तान। के यसलाई डेमोक्रेसी भन्नु मिल्छ? अनि यसमा कस्तो फर्मुला हुनुपर्ने भन्ने चाहिँ स्पष्ट जानकारी दिन सक्नु पर्यो। हामी यो प्रश्न राख्छौँ कि उहाँहरूले खुलस्त भन्नु पर्यो, सरकारलाई प्रपोजल दिनु पर्यो, के सल्लाह दिनु पर्यो कि यो 62% लाई कतिवटा आरक्षण कतिवटा सिट रहनुपर्छ भनेर। आज सिक्किम गोर्खा जागरण सङ्घले भन्दैछ कि ब्ल्याक बिल चाहिँ कानुनमा परिणत, त्यो कालो कानुन हो। आज पनि कालो कानुनले राज गर्दैछ सिक्किममा। उहाँहरूले आरसी पौडेल साहबको केसलाई कोट गर्दै भन्नुभएको थियो कि आरसी पौडेल र युनियन अफ इन्डिया एन्ड अदर्स को माझमा भएको केसमा सिक्किमेको जित भएको थियो। सिक्किमेको जित भएको थियो। आरसी पौडेलको जागरण सङ्घले सम्पूर्ण सिक्किमेको हितमा, सम्पूर्ण सिक्किमेको न्यायको निम्ति सिक्किममा सिक्किमे जनता समक्ष एक हुनुपर्छ र एकताको निमित्त र कानुनी रूपमै न्यायको रूपमै अधिकारको रूपमै समान भएर सिक्किममा शान्ति छाउनुपर्छ भनेर जुन जनहित याचिका दर्ता गरिएको छ, त्यसको सुनवाई हुने क्रममा यहाँलाई विदित भएको कुरो हो कि 2018 को जुन महिनामा हामीले केस दर्ता गरेका थियौँ। त्यसको सुनवाईको क्रममा उच्च न्यायालयमा अघि बढिरहेको अवस्था छँदैछ र आगामी सुनवाई 23 तारिकको दिन, आज 21 भयो, 23 तारिकको दिन एउटा डेट छ, सुनवाई हुँदैछ र यो 17औं डेट हो। तर बीचमा कोरोना तथा यो विश्व महामारीको कारणले गर्दाखेरि कतिवटा डेटहरू सरुवा गर्न पनि बाध्य भयौँ र यसको निमित्त यो जुन केस लगाइएको छ, यहाँहरूलाई हामीले पटक पटक पत्रकार सम्मेलनहरू आयोजना गरेर यहाँहरू मार्फत हामीले सिक्किमे माझमा सन्देश दिने प्रयास गरेका छौँ कि के कुन उद्देश्य र लक्ष्यमा यो जनहित याचिका दर्ता गरिएको छ भन्ने कुरो त मैले यहाँ बारम्बार भनिरहनु आवश्यक त्यति म ठान्दिनँ। र विशेष गरेर सिक्किमे शाखा सन्तानले जुन आस्था भरोसा विश्वासका साथ अहिलेसम्म सिक्किम गोर्खा जागरण सङ्घले लगाएको मुद्दामाथि ठुलो आस्था भरोसा विश्वास राखेर सदैव शान्तिको निम्ति, भाइचाराको निम्ति, सद्भावनाको निम्ति, एकताको निम्ति र शान्तिको निम्ति जुन आशा राख्नु भएको छ, जुन आशा अनुसार उहाँले विश्वास अनुसार सहयोग साथ समर्थन दिँदै आउनुभएको छ, सम्पूर्ण सिक्किमे महानुभाव प्रति सिक्किम गोर्खा जागरण सङ्घ धन्यवाद व्यक्त गर्दछ। र यसै सिलसिलामा आज यस अवसरमा अन्य समसामयिक विषयहरू जो समाजमा अघि आइरहेको छ, ती विषयहरूलाई पनि कतिवटा कुरोमा टिप्पणी गर्नु पर्ने आवश्यक देख्दाखेरि हामी यहाँहरू समक्ष आज प्रस्तुत छौँ। र विगत दिनमा केही दिन अगाडि मात्र सिक्किममा यहाँलाई थाहा छ, सिक्किम नागरिक समाज भन्ने गठन भयो। नागरिक समाज गठन हुँदाखेरि जुन दिन हामीले नागरिक समाज गठन भएको सुसमाचार सुन्यौँ, हामी हर्षले गदगद भयौँ, हामी खुसी भयौँ कि अब उसो नागरिक समाजका विद्वत व्यक्तिहरूले, अनुभवी व्यक्तिहरूले सिक्किमे जनसमुदाय माझमा असली सन्देश, कानुनी सन्देश, ऐतिहासिक सन्देशहरू सायद बाँड्छन् होला, सिक्किमे समुदायलाई पूर्ण रूपले अधिकारप्रति सचेत गराउँछन् होला। 371 एक्टमा रहेको प्रावधानहरू जे जस्ता छन् स्पष्ट रूपमा, खुलस्त रूपमा, क्लियर कट बनाउन सक्षम हुन्छन् होला भनेर थुप्रै आशाहरू साँचेको थियौँ। तर सम्पूर्ण सिक्किमेको दुर्भाग्य नै होला, अभाग्यवश उहाँहरूले प्रथमचोटि नै जति प्रस्तुत हुनुभएको थियो, उहाँहरूले आरसी पौडेल साहबको केसलाई कोट गर्दै भन्नुभएको थियो कि आरसी पौडेल र युनियन अफ इन्डिया एन्ड अदर्स को माझमा भएको केसमा सिक्किमेको जित भएको थियो।
सिक्किमेको जित भएको थियो, आरसी पौडेलको हार भएको थियो। यस सम्बन्धी कुनै एउटा जिम्मेवार राजनैतिक दलले आजभन्दा अगाडि नै आफ्नो सम्पूर्ण जिम्मेवारी वहन गर्दै सिक्किमे जनताको हितमा, सिक्किमे जनताको हक हित र सुरक्षाको निमित्त प्रश्न राख्नु भएको थियो, जो यहाँलाई विदिँदैछ। ती प्रश्नहरूको सठिक उत्तर आज पनि सिक्किमे विद्वानहरूले, सिक्किमे समुदायले, सिक्किमे शाखा सन्तानले जुन आशा अपेक्षा गर्नुभएको थियो आजसम्म पाउन सक्नु भएको छैन र यसको निम्ति अझै कति दिन पर्खिनुपर्ने हो। र उहाँहरूले भन्नुहुँदै थिए कि त्यसै क्रममा जस्तै लिम्बू तामाङको सिट आरक्षण सम्बन्धी पनि केही कुरा गर्नुहुँदै थियो। उहाँहरूले त रिप्रेजेन्टेसन अफ पिपल रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट 1974 को कुरा गर्नुहुँदै थियो। यदि त्यस्तै कुराहरू लागू हो भनेदेखिलाई त पहिलाको प्यारिटी प्रथा 16 नै आउनु फर्काइ ल्याउनु पर्ने अवस्था हुन्छ। त्यस सम्बन्धी पनि केही जिम्मेवार सिक्किममा जन्मिएको जिम्मेवार राजनैतिक पार्टीले राखेको थियो केही प्रश्नहरू। त्यसको केही आशा सही उत्तरहरू हामीले आशा गरेका थियौँ, त्यसको पनि उत्तर पाउन सकेका छैनौँ। र बीचमा अलिकति यो सिक्किमे जनतालाई आज एकदम डिबेटेबल 100% डिबेटेबल बनाउन निम्ति, सोसाइटीलाई डिबेटेबल बनाउनु छ भने नागरिक समाजले, हरेक विद्वानले, हरेक अनुभवी व्यक्तिहरूले, हरेक राजनैतिक दलका नेताहरूले, के सरकारमा रहेका, के विपक्षमा रहेका सबैले स्पष्टभन्दा स्पष्ट जानकारी दिएर सिक्किमेलाई सचेत बनाउनु पर्ने जुन जिम्मेवारी थियो, त्यो जिम्मेवारीदेखि आज पनि उहाँहरू अलिकति टाढा भएको जस्तो हामीलाई महसुस हुँदैछ। र उहाँले अहिले पनि यो प्रश्नको उत्तर दिनुभएको छैन कि कसरी सिक्किमेको जित भयो। आरसी पौडेल भर्सेस युनियन अफ इन्डिया एन्ड अदर्स को जुन केसको फैसला भयो 1993 सालमा 10 फरवरीमा, त्यति बेला कसरी सिक्किमेको जित भएको थियो सिक्किमे जनता स्पष्ट जान्न चाहन्छ। अनि यस जति बेला जुन याचिकामा जुन मुद्दामा चाहिँ सबैको समानुपातिक आधारमा, सबैको जनसङ्ख्याको अनुपातमा, जनसङ्ख्याको आधारमा सिट आरक्षण व्यवस्था हुनुपर्छ अथवा सिक्किममा पूर्ण प्रजातान्त्रिक व्यवस्था कायम हुनुपर्छ भनेर लगाइएको मुद्दा थियो। र के आरसी पौडेल, सुरेन्द्र कुमार जस्तै बाहिरको मान्छे थियो र जित भयो भन्नुहुँदैछ उहाँले? यसको जुन अगावै राखिएको प्रश्न थियो, यो प्रश्न गम्भीर लाग्यो हामीलाई। तर आजसम्म एउटा जिम्मेवार व्यक्तित्वहरूले जसले यो प्रश्न खडा गर्ने अवसर, एउटा माहौल तयार पार्नु भएको थियो, उहाँहरूले आजसम्म उत्तर दिनुभएको छैन। र यसमा हामी आपत्ति जनाउँछौँ। यसमा हामी सिक्किमे जनताको पक्षबाट हामी आशा पनि व्यक्त गर्छौँ कि निकट भविष्यमा छिटोभन्दा छिटो यसको कानुनी रूपले, संवैधानिक रूपले, प्रजातान्त्रिक व्यवस्थाको भित्र बसेर पूर्ण प्रजातान्त्रिक र लोकतान्त्रिक सिद्धान्त अनुरूप उहाँहरूले उत्तर दिनुहुन्छ होला भनेर हामी आशा राख्छौँ। र यसै सिलसिलामा अर्को कुरो पनि म यहाँ समक्ष आज छोटकरीमा मात्रै भए पनि राख्न चाहन्छु। सिक्किममा विगत केही दिन अगाडि मात्रै 15 तारिक होला, मलाई लाग्छ 15 तारिकको दिन मात्रै 15 अगस्त यो स्वतन्त्रता दिवसको अवसरमै होला, एलटिभिसी नामक एउटा संस्थाले पनि एउटा प्रेस रिलिज दिनुभएको रहेछ। हामीले जो पढ्न पायौँ, यसो सोसियल मिडियातिर पनि पढ्न पायौँ। र उहाँहरूको भनाइ के रहेको रहेछ भनेदेखिलाई, जुन अहिले लिम्बू तामाङको सिट आरक्षण व्यवस्था, सिट आरक्षण हुनुपर्छ भनेर जुन उहाँहरूले सचेतपना देखाउनु हुँदैछ, त्यसलाई हामी उच्च सम्मान गर्छौँ, इज्जत गर्छौँ, आदर गर्छौँ। अधिकारप्रति सिक्किमेहरू हरेक एक घरबाट एक जना हरेक सचेत भएर आफ्नो अधिकारप्रति अघि आउनुपर्ने अवस्था छ, बुझ्नु जरुरी छ। 371 एक्टमा वास्तवमा के कस्ता प्रावधानहरू राखिएको छ ती सबै जान्न आवश्यक छ। र हामी यसरी सोच्छौँ र एलटिभिसीले त्यो दिन राख्नु भएको छ कि जुन अहिलेसम्मको आरक्षण व्यवस्था छ, यो बिलको हैसियतमा जति बेला 1979 मा बनियो,
प्रेसिडेन्सियल अर्डिनेन्सद्वारा चुनाव पनि भयो। तर यसमाथि मुद्दा लाउँदाखेरि सिक्किममा हामीले भन्नै पर्दैन कि यसलाई चाहिँ ब्ल्याक बिल भनिन्छ। तर त्यो ब्ल्याक बिल 1980 मा रिप्रेजेन्टेसन अफ पिपल एमेन्डमेन्ट एक्ट 1980 भयो। आज सिक्किम गोर्खा जागरण सङ्घले भन्दैछ कि ब्ल्याक बिल चाहिँ कानुनमा परिणत, त्यो कालो कानुन हो। आज पनि कालो कानुनले राज गर्दैछ सिक्किममा। सिक्किमे जनता माझमा एकता ल्याउन दिएको छैन। सिक्किमे जनतालाई असली सद्भावनामा अगाडि आउन दिएको छैन। सिक्किममा असली शान्ति आउन सकेको छैन र शान्ति पनि यस्तो कारणले आउँदो रहेछ। हाम्रो आफ्नो संस्थाको मूल्याङ्कन हो, आफ्नो संस्थाको अनुभव हो कि जति बेला अन्याय बिल्कुलै जनताले बुझ्दैनन्, अन्याय सही बस्छन्, पक्षपाती सामन्ती शासनकालको कानुनहरूलाई नै मानि बस्छन्, अन्याय बुझ्दैनन्, अन्याय नबुझ्दा र अन्याय सहँदा पनि शान्ति भएकै हुन्छ। अर्को शान्ति जति बेला पूर्ण रूपले हक अधिकार सबैको बराबरी हुन्छ त्यति बेला पनि शान्ति छाएको हुन्छ। यहाँले अन्दाज लाउनुहोस् कुन खालको शान्ति व्याप्त छ आजसम्म। र आजसम्म यो कालो कानुनले राज गर्दै गरेको अवस्था छ र यसमा जसको कारणले गर्दाखेरि लिम्बू तामाङ समुदायले आज पनि ट्राइबलको मान्यता पाएर पनि वर्षौं कति वर्ष बित्यो मैले भनिरहनु पर्दैन, यत्रो लामो समयसम्म पनि आफ्नो राजनैतिक हक अधिकार, आफ्नो राजनैतिक अधिकार आरक्षण हुनबाट वञ्चित हुनु परिरहेको अवस्था छ। र नागरिक समाज तथा जिम्मेवार सङ्घ संस्थाहरू जो पनि संवेदनशील छन्, जो बेला बेला वकालती गर्दैछन्, प्रेस मिडियामा आउँदैछन्, उहाँहरूले भन्नु पर्यो कि सरकारलाई गाली गरेर मात्रै पनि हुँदैन। यदि जिम्मेवार नागरिक हो भने सल्युसन पनि दिनुपर्ने हुन्छ। जसरी सिक्किम गोर्खा जागरण सङ्घले आजसम्म स्पष्ट फर्मुला सल्युसन बोल्दै आएको छ, देखाउँदै आएको छ, सिक्किमे समुदाय सिक्किमे समाजमा स्पष्ट राख्दै आएको छ कि समानुपातिक तथा जनसङ्ख्याको आधारमा जुन दिनसम्म हुन सक्दैन तबसम्म सिक्किममा पूर्ण प्रजातान्त्रिक व्यवस्था कायम हुनै सक्दैन भन्दैछौँ। र यदि जनसङ्ख्याको अनुपातमा हुनु थियो भनेदेखिलाई आजसम्म लिम्बू तामाङको सिट आरक्षण व्यवस्था 2006 मै भइसक्ने कुरो हो। र आदरणीय सज्जनवृन्दहरू जसले पनि यहाँहरूले सरकार राखेर समाजमा सिक्किमे समुदायमा अगाडि आएर सोसियल मिडिया मार्फत प्रेस मार्फत आउनुहुँदैछ, यहाँहरूलाई अनुरोध, उहाँहरूले यहाँलाई प्रश्न गर्न चाहन्छ कि सिक्किम गोर्खा जागरण सङ्घ लिम्बू तामाङको सिट आरक्षण प्रति यहाँहरू पनि संवेदनशील हुनुहुन्छ, बोल्नु हुँदैछ, ढिलो भयो भन्नुहुँदैछ। तर स्पष्ट लिम्बू तामाङ समुदाय दुईटा मिलाउँदाखेरि 14.97 छ, राउन्ड फिगर 15% भने 15%लाई कतिवटा सिट हुनुपर्छ, कतिवटा सिट हुनुपर्छ। अनि कन्स्टिट्युसन अफ इन्डिया भारतको संविधानले कहीँ पनि कोही पहिलो दर्जाको ट्राइबल, कोही दोस्रो दर्जाको ट्राइबल अथवा कोही पहिलो दर्जाको नागरिक, कोही दोस्रो दर्जाको नागरिक भन्ने कहीँ उल्लेख गरिएको छैन। जब भारतको संविधानको पार्ट 2 को आर्टिकल 5 ले के कस्तो प्रावधानहरू, के कस्तो शर्तहरू पूरा गरेमा इन्डियन सिटिजन मानिनेछ र इन्डियन सिटिजन मान्ने बित्तिकै फन्डामेन्टल राइट मौलिक हक अधिकार डिक्लेरेसन गरिएको छ। कहीँ पनि पक्षपात भेदभाव हुनु हुँदैन भनेर बराबरी दिएको छ। भनेदेखिलाई आजसम्म सिक्किममा यी पक्षपाती, यी भेदभावकारी कानुनले सिक्किमलाई जुन अनेकताको मार्गतिर आज पनि डोर्याइरहेको अवस्था छ। सिक्किममा असली रूपमा भन्नु हो भने आज पनि शान्ति छैन र सिक्किममा पूर्ण रूपले शान्ति, एकता, भाइचारा, सद्भावना आउनुपर्छ भने सिक्किमको विधानसभाको सिट आरक्षण व्यवस्था जनसङ्ख्याको अनुपातमा हुनुपर्दछ भनेर सिक्किम गोर्खा जागरण सङ्घले लगाइएको जनहित याचिका पनि छ। र हामी प्रश्न फेरि पनि गर्छौँ कि लिम्बू तामाङ समुदाय 15% मैले भन्दैछु, मैले यसै भनेको छुइनँ हजुर। यहाँ हाम्रोमा प्रमाण छ कि 2011 सालको जनगणना अनुसार सिक्किमको जनसङ्ख्या कति छ र कुन कुन जाति समुदायको के कति छ भन्ने कुरो स्पष्ट जानकारी यहाँ दिएको छ।
जति बेला विगत सरकार एसडीएफ सरकारले केन्द्र सरकारलाई हाई पावर्ड कमिटी गठन गरेर लिम्बू तामाङको सिट आरक्षण सम्बन्धी फर्मुला पठाइयो 40 वटाको भनेर 40 वटाको सिक्किम विधानसभाको संरचना पर्छ भनेर प्रपोजल सरकारले पठाएको थियो। त्यति बेला भारत सरकारमा 23 अप्रिल 2016 को दिन मिटिङ भएको थियो एमएचएमा, मिनिस्ट्री अफ होम एफेयर्समा। त्यति बेलाको रेकर्ड अफ डिस्कसन हो, यो गभर्नमेन्ट अफ इन्डियाले जारी गरेको पेपर हो। यसमा म यहाँलाई भन्दैछु, यहाँ हाम्रो आदरणीय बिएल दाजुभाइको जनसङ्ख्या दिएको छ 18.43 अनि लिम्बू तामाङको 14.97 भनेर दिएको छ अनि यहाँ शेड्युल कास्टको 4.63 भनेर दिएको छ अनि अदर कम्युनिटिज अरु हाम्रो रहल शाखा सन्तानहरू 61.97। अब यहाँलाई प्रश्न उठ्छ कि 61.97 मतलब 62% लाई जति पनि सरकार राखेर बेला बेला यसरी मिडियामा आएर सिक्किमे जनतालाई, सिक्किमे शाखा सन्तानलाई सम्बोधन गर्नुहुने जिम्मेवार नागरिकहरूलाई हामी यो प्रश्न राख्छौं कि उहाँहरूले खुलस्त भन्नु पर्यो, सरकारलाई प्रपोजल दिनु पर्यो, के सल्लाह दिनु पर्यो कि यो 62% लाई कतिवटा आरक्षण कतिवटा सिट रहनु पर्छ भनेर 62% लाई कतिवटा सिट रहनु पर्छ भने स्पष्ट जानकारी दिनु पर्यो। होइन भने उहाँहरू प्रजातन्त्रवादी लोकतन्त्रवादी हुनै सक्दैन। उहाँ सामन्तीको हैसियतमा उहाँलाई गणना हुन जान्छ। सिक्किमे समुदायले, सिक्किमे विद्वान, सिक्किमे सचेत समाजले उहाँलाई त्यो थान्कोमा राख्छ। अनि केही दिन मात्रै हामीले सोशल मिडियामा यस्तो पनि एउटा देख्न पायौं कि त्यो प्रेस कन्फरेन्सद्वारा त होइन जस्तो लाग्यो, तर उहाँले व्यक्तिगत रूपमा एकजना विद्वान बोल्नु हुँदै थियो। उहाँ कानुनको विद्यार्थी पनि हुनुहुँदो रहेछ, मतलब लिगल ब्याकग्राउन्डबाट आउनु भएको रहेछ र 371 एक्ट उहाँले बुझाउने चेष्टा गर्नुहुँदै थियो, तर हतारमा भएर होला सायद सबै उहाँले त्यो 16 वटा उपधाराहरू मध्येमा एबीसीडी हतारमा भन्नुहुँदाखेरि सबै स्पष्ट जानकारी पाए जस्तो हामीले लागेन र स्पष्ट जानकारी जब पाउँदैनौं तब समाज दिग्भ्रमित हुने, मिसगाइड हुने व्यापक त्यसमा सम्भावना रहने हुन्छ। यसले गर्दाखेरि सचेत समाज जसले यो जान्दछ, जसले यो केही मात्रामा बुझेको छ उसले भन्नुपर्छ भन्ने दायित्व बोध गर्दै आज म यहाँहरु समक्ष संविधानै लिएर आएको छु र हेर्नुहोस् उहाँले सब क्लास थुप्रै ए देखि लिएर सबै नै कुरा गर्नुहुँदै थियो। यहाँ गभर्नरको कुरा पनि गर्नुहुँदै थियो। म 2-3 वटा इम्पोर्टेन्ट कुरा चाहिँ यहाँहरु समक्ष साझा गर्दै छु कि सब क्लास ओ मा यस्तो लेखिएको छ, If any difficulty arises in giving effect to the foregoing provisions of this article, the President may by order do anything including any adaptation or modification of any other article which appears to him to be necessary for removing such difficulties भनेर लेखिएको छ। र त्यसको फेरि अन्तमा अर्को प्याराग्राफमा के लेखेको छ भने provided that no such order shall be made after the expiry of 2 years from the appointed day भनी लेखिएको छ। यो 2 वर्ष 26 अप्रिल 1975 देखि दिएको 2 वर्षको समय हो जुन कुरा पूरा भएको। अब सब क्लज के को पनि कुरा गर्नु थियो, त्यो सब क्लज क्ले चाहिँ पूरा पर्नु भएन। यहाँ हजुरले हेरिदिनुस्, म यहाँ मुखैबाट भन्दै छु, हुन सक्छ गलत पनि, तर मलाई आत्मविश्वास छ म कमा पनि मिस्टेक नगरी बोल्दै छु। यसमा सब क्लज केमा यसरी लेखिएको छ कि आज भन्दा अगाडि धेरै चरण विद्वान अनुभवी सिक्किमलाई अगुवाई गर्ने इच्छा गर्नुहुने शाखा सन्तानहरू आएर अग्रजहरू आएर आदरणीय अग्रजहरूले यहाँ भन्नुभएको छ कि जति पनि पुराना कानुनहरू छ all those laws are protected by 371 F क्लज के भनेर धेरै चरण तपाई हामीले सुनेको छौं र भिडियो क्लिपहरू पनि हामीले राखेको छौं सबै कलेक्सन गरेर। र कुनै व्यक्ति विशेषलाई हामी तोक्नु छैन, तर
क्लज केमा के लेखेको छ, यदि मैले एउटा कमा पनि काहीँ मिस्टेक गरेछु भने मलाई कुन थानको राख्नुहुन्छ। आदरणीय यहाँ सबैभन्दा सचेत, सबैभन्दा जिम्मेवार पत्रकार महोदयहरू हुनुहुन्छ, यहाँहरूमा अथवा सम्पूर्ण सिक्किमेलाई म यो भन्दैछु कि सब क्लज केमा यसरी लेखेको छ कि all laws enforced immediately before the appointed day in the territories comprised in the state of Sikkim or any part thereof shall continue to be enforced therein until amended or repealed by a competent legislature or other competent authority. Until amended and repealed by a competent legislature or other competent authority चाहिँ थनको लगाएर अगाडिको आदि मात्रै बुझ्नु भएको त म पत्याउँदिन, किनभने हामीभन्दा धेरै अग्रज, धेरै राम्रो स्कुल, धेरै तरक्की गर्नु भइसकेको विद्वानहरू हुनुहुन्छ। तर सिक्किमे शाखा सन्तानले यति मात्रै बुझिदिनुहोस्, मैले जुन बोलेको आर्टिकल छ यसलाई दोहोर्याइ हेरिदिनुहोस् कहीँ गलत बोले कि भनेर। मलाई आत्मविश्वास छ संविधान, हामी पनि संविधान प्रत्येक जब एमेन्डमेन्ट हुन्छ तब एमेन्डेड नयाँ एमेन्डेड कपीहरू पढ्ने ग्रुपको मान्छे म पनि हो, बलबीर तामाङ पनि। अनि हाम्रो सशक्त टोली छ, एउटा कुरा आफूले बुझेको हो कि होइन भनेर चिन्तन गर्छौँ, सेयर गर्छौँ, अनि कानुनविद आफूभन्दा अग्रजलाई सोध्छौँ यो भन्नु उचित हो कि हामीले बुझेको सठिक हो या होइन भनेर मात्र हामी यसरी अगाडि आउने काम गर्छौँ। र आदरणीय सिक्किमे शाखा सन्तानमा यही सन्देश अन्तमा म दिन चाहन्छु कि जति पनि सिक्किमे शाखा सन्तानको जन सरोकारको विषयवस्तुहरू लिएर आउँछन् यहाँहरूलाई ठिकै छ, यदि तर उचित हो या होइन, कानुनी रूपमा ठिक छ कि छैन, ऐतिहासिक रूपमा ठिक छ कि छैन, संवैधानिक रूपमा ठिक छ कि छैन, र व्यवस्था यो प्रजातान्त्रिक र लोकतान्त्रिक व्यवस्था अनुरूप ठिक छ कि छैन। जबकि लोकतान्त्रिक व्यवस्थाको आधार, मूल आधार भनेको नै, बेस भनेको नै इक्वालिटी एन्ड जस्टिस जस्तो लाग्छ हामीलाई। त्यसमा बेस गरेर उभिएर बोल्नुहुन्छ भने सायदै आफूलाई अन्याय गरेको हुँदैन, र आफूलाई अन्याय नगर्ने मान्छेले मात्रै अरूलाई न्याय दिने हिम्मत गर्छ। र यहाँ वर्तमान सरकारको मार्फतबाट पनि हामीले एउटा कुरा हिजो अस्ति सम्माननीय मुख्यमन्त्री महोदयकोबाट हामीले मिडिया मार्फत नै केही जानकारी पायौँ कि हामीले फर्मुला अलरेडी गभर्नमेन्ट अफ इन्डियालाई पठाइसकेका छौँ भनेर। यदि गभर्नमेन्ट अफ इन्डियालाई पठाउनु भएको छ भने हामी एक नम्बरमा त सम्पूर्ण सिक्किमे खुसी हुनुपर्छ, तर जान्ने इच्छा पनि हुनुपर्छ कि के कस्तो कुन फर्मुला पठाउनु भयो भनेर स्पष्ट जानकारी पनि लिनुपर्छ, ताकि कुनै शाखा सन्तान, कुनै जाति समुदायलाई, सिक्किमवासीलाई अन्याय नहोस्। र हामी आश्वस्त छौँ, विश्वस्त चाहिँ छैनौँ, आश्वस्त आशावादी छौँ कि उहाँहरूले अगावै भनिसक्नु भएको छ हाम्रोबाट साइन्टिफिक फर्मुला एडप्ट गरेर गभर्नमेन्ट अफ इन्डियालाई प्रपोजलको रूपमा पठाइनेछ र लिम्बू सामन्त तामाङको सिट आरक्षण व्यवस्था गराइनेछ भनेर भन्नुभएको छ। र सम्पूर्ण सिक्किमेले यो साइन्टिफिक फर्मुलामाथि, साइन्टिफिक भन्ने बित्तिकै डेमोक्रेटिक सिस्टमभित्र साइन्टिफिक भन्ने बित्तिकै चाहिँ कुन आउँछ त भन्दा जुन कुरो सिक्किम गोर्खा जागरण सङ्घले भन्दैछ यही कुरो टचमा हुन्छ। र हामी आशा राख्छौँ सिक्किम सरकारले सिक्किमे समुदायमा आजसम्म जुन विभाजित छ, जुन अन्यायको चपेटमा परेको छ कोही, अनि कसैलाई पक्षपात भेदभाव भएको छ भनेदेखिलाई ती भेदभाव पक्षपात डिस्क्रिमिनेटरी लजहरूलाई बराबरी समानताको अनुपातमा ल्याएर, जनसङ्ख्याको आधारमा ल्याएर पूर्ण प्रजातान्त्रिक व्यवस्था कायम गरेर इतिहास कायम गर्नुहुन्छ भनेर हामी विश्वास राख्छौँ। र अनुरोध पनि सिक्किम सरकारलाई गर्छौँ कि त्यो साइन्टिफिक फर्मुलामा लोकतान्त्रिक र प्रजातान्त्रिक व्यवस्थाको जुन मूल प्राण छ, मूल एउटा आधार छ, त्यो आधारलाई नभुलिकन सबै सिक्किमेलाई समान हक अधिकार र समान सुरक्षा दिलाउनुहुन्छ भनेर हामी विश्वास राख्छौँ। होइन भनेदेखिलाई कतिपय समुदायहरूले, कतिपय जस्तै यहाँ अस्ति मिडियामा आउँदै गर्दाखेरि
एउटा यो अहिले रहेको जुन संरचना छ विधानसभाको यही अन्तर्गत जुन 17 वटा छ हामी स्पष्ट गर्छौं 17 वटालाई नै दिनु 17 बाटै दिनुपर्छ भन्ने पनि अडान राखिँदैछ। यदि 17 वटा दिनुपर्छ भन्ने मान्छेले भन्ने संघ संस्था जो जानिबकार कोही विद्वान हुनुहुन्छ भने उहाँहरूले स्पष्ट गराउन 17 वटा चाहिँ कुन हिसाबमा कति हुनुपर्दछ। जस्तै लिम्बू तामाङले आज 17 वटा मात्रै हो भने 3 सिट पाउँछ। 17 वटा मात्रै 77% रहेको हुन्छ अनरिजर्भमा परेको सिक्किमे सन्तान अनरिजर्भमा परेको लिम्बू तामाङ लगायत चाहिँ 77% हुन्छ। यो 77% लाई चाहिँ जनसङ्ख्याका आधारमा यो 17 सिट लाउनु पर्ने हुन्छ। 17 सिट लगाउँदाखेरि चाहिँ कति पर्छ भन्दा 3 सिट मात्रै पर्छ। के 3 सिटकै वकालती गरेको भने स्पष्ट दिइहाल्नु पर्यो, जानकारी दिनु पर्यो। अनि 3 सिट यदि पाए आरक्षण भएको खण्डमा फर्स्ट क्याटेगोरीको ट्राइबल हुन्छ, कोही सेकेन्ड क्लासको ट्राइबल, अनि ट्राइबलमा 2 खालको भयो। अनि शेड्युल कास्ट हाम्रो शाखा सिक्किमे शाखा सन्तान शेड्युल कास्टमा जो हुनुहुन्छ, अनि जेनरलमा जति हाम्रो अनरिजर्भमा परेको शाखा सन्तान, यसरी 4 क्याटेगोरीको सिक्किमे समुदायले सिक्किमे समाजलाई विभाजन 4 क्याटेगोरीको हुन्छ। र 4 क्याटेगोरीको कसरी हुन्छ यहाँलाई फेरि पनि भन्न चाहन्छु म कि फर्स्ट जसले आफ्नो जनसङ्ख्याभन्दा डबलभन्दा ज्यादा सिट आरक्षण जसले पाएको छ उहाँहरू फर्स्ट क्लास यो त्यसै नै स्वतः भइ नै हाल्छ। सेकेन्ड क्लास जो शेड्युल कास्टमा पर्नुहुने शाखा सन्तान उहाँहरूले जनसङ्ख्याको अनुपातमै छ, उहाँहरूलाई न आरक्षण सुरक्षा हुनुपर्छ भनेर अहिलेसम्म सुरक्षाको पुकार गर्नुभएको छ, कसैले पर्दैन। पूर्ण रूपले संवैधानिक छ, पूर्ण रूपले प्रजातान्त्रिक छ, पूर्ण रूपले गणतान्त्रिक र पूर्ण रूपले समानताको आधारमा छ। यसले गर्दा सेकेन्ड क्लास हुन्छ हाम्रो शेड्युल कास्टमा परेको शाखा सन्तान। अनि थर्ड क्लासमा पर्छ लिम्बू तामाङ, जसको राजनैतिक अधिकार घट्दै गर्दै तल पुगेको हुन्छ, अनि उहाँ थर्ड क्लासको। अनि फोर्थ ग्रेडको सिटिजन हुन्छ हाम्रो 62% सिक्किममा अनरिजर्भ जेनरलमा रहेका शाखा सन्तान। के यसलाई डेमोक्रेसी भन्नु मिल्छ? अनि यसमा कस्तो फर्मुला हुनुपर्ने भन्ने चाहिँ स्पष्ट जानकारी दिन सक्नु पर्यो। नागरिक समाज कोही 371F क्याम्पेन गरी सेफ सिक्किमे सोल अनेकौं नामकरण गर्दै समाजमा अगाडि आउनुहुने विद्वानहरूलाई, आदरणीय शाखा सन्तानहरूले, उहाँ पनि सन्तानै हुन्, उहाँहरूलाई हामी प्रश्न राख्न चाहन्छौँ कि उहाँहरूलाई कुन फर्मुला के कति भागबण्डा हुनुपर्छ भन्ने स्पष्ट जानकारी दिनुपर्छ। यदि हुनु हुँदैन भने के कारणले हुनु हुँदैन त्यो पनि जानकारी दिनुपर्छ। र होइन भने सिक्किमे शाखा सन्तान बीचमा जुन एउटा नराम्रो खालको जुन एउटा अनेकताको जुन पक्षपाती गर्दाखेरि 5 दशक बित्न आँट्दाखेरि पनि सिक्किमे सन्तानलाई सचेत हुन नदिनु, सिक्किमे शाखा सन्तानको आँखामा कालो पट्टी बाँध्नुमा को जिम्मेवार छ भन्ने कुरो भविष्यमा दस्तावेजको आधारमा हामी खुलासा गर्दै जान्छौँ। अनि कतैले भन्ने गर्छन् कि सुप्रिम कोर्टको त्यो फैसला जुन आरसी पौडेल भर्सेस युनियन अफ इन्डिया एन्ड अदर्सको त्यहाँ भएको यो मुद्दाको फैसला भयो। फैसलामा इमिग्रान्ट भन्ने कुरा हामीले यहाँ व्यापक रूपमा अगाडि ल्याइरहेछ, यो शब्द अगाडि ल्याउने काम गर्दैछौँ। कतिले दोस्याउँदैछ कि यो गोर्खा जागरण सङ्घले भन्दैछ भने, होइन हजुर, गोर्खा जागरण सङ्घले आज भारतले बनाएको कानुन हेरोस्, मिनिस्ट्री अफ होम एफेयर्सले 23 अगस्त 1988 मा जारी गरेको अधिसूचना हेरोस्, अनि उहाँले देख्नु भएको छैन, भेट्नु भएको छैन, हामीसँग सम्पर्क गरून्, हामी जस्ताको तस्तै दिइहाल्छौँ। अनि ऐतिहासिक पाटो हेरोस्, पौराणिक इतिहास, हिजोअस्तिको त्यो इतिहास होइन, त्यो मोडर्न हिस्ट्री होइन, मेडिएबल हिस्ट्री पनि छ, एन्सियन्ट हिस्ट्री पनि छ। एन्सियन्ट हिस्ट्री र मेडिएबल हिस्ट्री हेरोस्, अनि को कति सही को कति गलत भन्ने कुरो दुधको दुध पानीको पानी भइहाल्छ। होइन भने सिक्किमे शाखा सन्तानलाई खुरुखुरु दिग्भ्रमित गराउने
मिसगाइड गर्ने खालको कुराहरू अब उसो सिक्किमे शाखा सन्तानले पचाउँदैनन् भन्ने हामी आशा राख्छौँ र विश्वास दिलाउँछौँ कि हामी जुन अडान लिएर अघि बढिरहेको अवस्था छ, समय समयमा सिक्किमे सन्तानलाई विभाजन गर्ने, सिक्किमे सन्तानलाई सन्तानमाझमा अनेकताको बिरुवा रोप्ने काम, बीज रोप्ने काम कसैले गर्छ भने त्यो हामीलाई असहाय हुनेछ। र यति भन्दै आजको